नमस्कार सम्पूर्णमा म कुबेर अधिकारी आइक्यू प्रशिक्षक सहजकर्ता आज भर्खर विज्ञापन भएको राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायक सूचकको फर्म कसरी भर्ने सङ्ख्या कति सिट सङ्ख्या खुलेको छ सिलेबसमा के के समावेश गरिएको छ हामीले परीक्षाका चरणहरू के के हुन् र त्यो कसरी अङ्कबार निर्धारण गरिएको छ त्यसको लागि चाहिने आवश्यक डकुमेन्ट के के हो जन्म जन्ममितिहरूको विषय के हो उमेर अकबन्दी के हो होइन यो सम्पूर्ण कुराहरूको एउटा सर्ट क्लिप मैले तपाईँहरू माझमा बनाइरहेको छु अवश्य पनि साथीहरूले हेर्नुहुनेछ पूर्ण भिडियो हेर्नुहोला र आफ्नो भाइ बहिनीहरू जसको चाहिँ उमेर अठार वर्ष पुरा भएर एक्काइ पच्चिस पर्सेन्ट आएको छैन त्यस्तो भाइ बहिनी साथीहरूलाई चाहिँ यो अनुसन्धान विभागको सहायक सूचकको यो विज्ञापन यो भ्याकेन्सी चाहिँ एउटा अवसरको रूपमा खुल्ला भएको छ यसमा चाहिँ जोडिनलाई सबैजनाले अनुरोध गर्नुहोला र हामीले एम्बिसन गुरुको परिवारबाट यसको तयारीलाई वृहत तयारी कक्षा चाहिँ हामीले सञ्चालन गरेका छौँ यो मेरो पूर्ण भिडियो हेर्नु होला मैले डिटेलमा यो कुराहरू तपाईँहरूलाई राखेको छु सुरुमा सर्वप्रथम हामीले यहाँ हेरौँ हामीसँग सिट सङ्ख्या कसरी खुलेको रहेछ विज्ञापन हुँदाखेरि अब हामी त्यो कुराहरू यहाँ हेर्छौँ जस्तै टोटल माग अनुसन्धान सहायक सूचक हो सहायक सूचक यो चतुर्थ श्रेणी सर है चौथो सो सरको चाहिँ यसलाई श्रेणी गरेको छ जम्मा दुई सय चौतिसजनाको भ्याकेन्सी खुल्याएको छ राष्ट्रिय अनुसन्धान विभागमा खुलिने मध्येको यो चाहिँ ठुलो सङ्ख्यामा हो है हामीले अन्य सेवातर्फ चाहिँ योभन्दा बढी बढी सङ्ख्यामा भ्याकेन्सीहरू खुलेको हुन्छ तर अनुसन्धान विभागमै खुलेको यो भ्याकेन्सी चाहिँ ठुलै सङ्ख्यामा चाहिँ सहायक सूचकको पद विज्ञापन गरेको छ यसमा खुल्लातर्फ एक सय अठाइसजना आदिवासी जनजातिको लागि तेत्तिसवटा कोटा छुट्याइएको छ मधेसीको लागि उन्तिसवटा कोटा छुट्याइएको छ महिलाको लागि बाइसवटा कोटा छुट्याइएको छ दलितको लागि सोह्रवटा र पिछडिएको क्षेत्रको लागि छवटा सिट सङ्ख्या छुट्याइएको छ त्यस्तै सुरक्षा गाह सम्बन्धी पनि यसमा सँगै जोडेर भ्याकेन्सी खुलेको छ त्यसमा जम्मा सोह्रवटा सङ्ख्या छ खुल्लामा नौ आदिवासी जनजातितर्फ एक मधेसीतर्फ दुई महिला दुई दलित दु। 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 एक र पिछडिएको क्षेत्र एक भनेर दिएको छ परिचर श्रेणी विन यसमा दुईवटा सङ्ख्या खुलिएको छ एउटा खुल्ला र एउटा मधेसी एउटा सङ्ख्या चाहिँ सिट सङ्ख्या खुलाइएको छ अब यो भ्याकेन्सी होइन अब यसको लागि यो परीक्षामा तपाईँले आवेदन दिनको लागि चाहिने यो गीताक्रम होइन डकुमेन्टहरू के हो, रा इसको के हो र यसको सिलेबस के के हो अब म पूर्ण रूपमा विस्तृत रूपमा भन्दै जानेछु तपाईँलाई कुनै स्लाइडहरू या कुनै कुराहरू टिपोर्ट गर्न मन लाग्यो भने टिप्न पनि सक्नुहुनेछ नभए स्क्रिन सट राख्न पनि सक्नुहुनेछ नहुँदा राष्ट्रिय अनुसन्धान विभागको नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्टको वेबसाइटमा गएर पनि तपाईँले यो चाहिँ उपलब्ध तपाईँले गर्न सक्नुहुनेछ ठिक छ ल ल अब यसपछि हामीले बुझ्नुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यता शैक्षिक योग्यता कति चाहिँ रहेछ चा, अब यहाँ हेर्नुहोस् है सहायक सूचक पदको हकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एससी सो सरको होइन उपाधि प्राप्त गरेको ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए टु वा सो भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्ने छ भनेको एसएलसी एससीमा जिपिए ल्याएको मान्छेले यसमा फर्म भर्न पाउने भयो ठिक छ अनि यदि विदेशबाट चाहिँ प्राप्त गरेको होइन विदेशी सर्टिफिकेट छ भने चाहिँ हेर्नुहोस् त विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिकता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र पनि पेस गर्नुपर्छ इक्व्यालेन्स गरेको प्रमाणपत्र तपाईँले पेस गर्नुपर्ने हुन्छ भनेको हामीले दस कक्षा पास भएको मान्छेले यसको यो अनुसन्धान सहायक सूचकको परीक्षामा समावेश हुन पाउनु हुँदो रहेछ ठिक छ ल यो क्राइटेरिया मिट गरेको सबैलाई बधाई छ अब उमेर मुख्य विषय त उमेरै छ हामी दस पास त धेरैजना साथीहरू हुनुहुन्छ तर उमेरको पाबन्दी छ यसमा उमेर चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् त यहाँ सहायक सूचक र सुरक्षा गार्ड पदको लागि छनौट हुने वो साल को जुन हो सालको वैशाख भने जुन वर्ष हो यसलाई यसलाई चाहिँ उमेरलाई चाहिँ वैशाख एक गत्यलाई आधार मान्छ होइन अन्य भ्याकेन्सीमा तपाईँको ह्याप्पी बर्थडेलाई नै मानिरहेको हुन्छ होइन जन्मदिन दिनलाई नै तोकिरह हुन्छ तर यसलाई आधार मान्दा चाहिँ वैशाख एक गत्यलाई चाहिँ त्यो साललाई मान्छ वैशाख एक गत्य नै त्यसलाई वर्ष कम्प्लिट मानेर त्यो अनुसारको हिसाब यिनीहरूले निकालेको छ है त्यो भनेको के हो छनौट हुने सालको वैशाख एक गत्ये महिला र पुरुष दुवैको हकमा भनेको यसमा चाहिँ महिला र पुरुष दुवैको हकमा चाहिँ उमेर हकबन्दी चाहिँ एउटै राखिएको छ एउटै कायम गरिएको छ अठार वर्ष पुरा भएको हो तपाईँ अठार वर्ष कम्प्लिट हुनु पऱ्यो र पच्चिस वर्ष ननागेको पच्चिस वर्ष ननाएको नाग्नु भएन ना। हो त्यो भनेको चाहिँ कहिलेदेखि कहिले कुन मितिदेखि कुन मितिको बिचमा जन्मिएका मान्छेहरूले यसमा दरखास्त दिन पाउनुहुनेछ भन्दाखेरि दुई हजार छप्पन्न साल वैशाख एक गते भन्दा पछाडि भनेको दुई हजार छप्पन्न साल वैशाख एक गते जन्मिएकोले पनि पाउनुभयो हो दुई हजार छप्पन्न साल वैशाख एक गतेभन्दा पछाडि योभन्दा अगाडि जन्मिएको मान्छेहरूले यसमा परीक्षामा सहज हुनु पाउनु भएन दरखास्त दिनु पाउनु भएन छप्पन्न साल वैशाख एक गतेमै वा त्योभन्दा पछाडि देखि त्योभन्दा पछाडि दुई हजार त्रिसठी साल बैशाख एक गते त्रिसठी बैशाख एक गतेसम्म ह्याप्पी बर्थडे यो बिचमा जन्ममिति भएको साथीहरूले चाहिँ यसमा चाहिँ अप्लाई गर्न पाउनुहुन्छ है कन्फ्युज नहुने सर म मेरो यति यो साल यो महिना यो दिन भनेर तपाईँले सोध्नै पर्दैन दुई हजार छप्पन्न एक महिना एक गते बैशाख एक गते जन्मिएकोले पनि पायो त्योभन्दा पछाडि छप्पन्न बैशाख एक गतेदेखि त्रिसठी वैशाख एक गतेसम्मले पायो त्रिसठी वैशाख दुई गतेले पाएन त्योभन्दा पछाडिकोले हो अनि यो छप्पन्न छप्पन्न एक एकको ठाउँमा जस्तै पचपन्न होइन पचपन्न बाह्र तिसकोले पाएन त्योभन्दा अगाडिकोले पनि पाएन योभन्दा पछाडिकोले पनि पाउनु भएन है हुनुपर्ने छ होइन अनि परिचय पदका लागि चाहिँ एकासी वैशाख एक, एक गते महिला र पुरुष दुवैको लागि अठार वर्ष पुरा भएको र पैँतिस वर्ष ननाएको हुनुपर्छ भनेको छ्यालिस एक एक भन्दा र त्रिसठी एक एक गतेसम्म यो, दु, यो दुई यो दुइटाको बिचमा ह्याप्पी बर्थडे भएकाहरूले चाहिँ परिचयमा चाहिँ दिन सक्नुहुनेछ क्लियर हुनुभयो यो सहायक सूचकको डेट क्लियर हुनुभयो नि अनुसन्धान सहायक सूचक है यो तपाईँहरू सबैले दिने अब यो सहायक सूचकमा चाहिँ यो छप्पन्न एक एकदेखि त्रिसठी एक एक, एक, एक भित्र यो बिचको अवधिमा जन्मिएका मान्छेहरूले चाहिँ फर्म भर्न पाउनुहुने रहेछ है यो चाहिँ क्लियर हुनु होला है अब अर्को परीक्षा केन्द्र र स्थान परिचय केन्द्र कहाँ हुन्छ धेरैको डाउट छ सर यसको इक्जाम चाहिँ कहाँ हुन्छ इक्जाम चाहिँ कहाँ हुन्छ भन्ने छ त्यो चाहिँ कहाँ रहेछ हेर्नुहोस् त सहायक सूचक पदका उम्मेदवारहरूले आफूलाई पाए पनि लोकसेवा आयोगको कार्यालयहरू तपाईँले फर्म भर्दा छनौट गर्न पाउनुहुन्छ है लोकसेवा आयोगको कार्यालय कहाँ कहाँ छनौट गर्न पाउनुहुन्छ धनकुटा होइन तपाईँले कहाँ इक्जाम दिने तपाईँले चुज गर्नु पाउनुहुन्छ कुनै एउटा मात्रै चुज गर्नुपर्छ है जलेश्वर हेटौँडा काठमाडौँ पोखरा बुटोल सुर्खेत महेन्द्रनगर महेन्द्रनगरमध्ये कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ कुनै एउटा मात्रै तपाईँले के गर्नुपर्नेछ त परीक्षा केन्द्र छान्नु छान्नुपर्नेछ छनौट गर्नुपर्नेछ दुईवटा छान्छु म धनकुटा र काठमाडौँ पनि छान्छु भन्न पाइएन कि धनकुटै चुज गर्नु पऱ्यो फर्म भर्दै धनकुटा चुज गरिदिनु भयो परीक्षा केन्द्र भने तपाईँले परीक्षा धनकुटामै दिन पाउनुहुन्छ होइन काठमाडौँ चुज गर्नुभयो भने यतै पाइयो ठिक छ तर दुइटा चुज गर्न चाहिँ पाइएन आयोगबाट तोकेको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा लिखित परीक्षाको लागि लिखित परीक्षा चाहिँ सञ्चालन हुनेछन् चा. भनेर हामीलाई यहाँ यति कुरा प्रष्ट पारेको छ है भनेको तपाईँले चुज गर्नु पाउनुहुनेछ मैले सहायक सूचकको विषय मात्रै यहाँ तपाईँहरूलाई देखाउँदैछु है अब अर्को भनेको यसमा भएका महत्त्वपूर्ण कुराहरू तपाईँले बुझ्नै पर्ने कुराहरू चाहिँ मैले यो क्लिपमा यो भिडियोमा समावेश गरेको छु अरू विज्ञापनमा यी सबै कुरा डिटेलमा छ चा। तर चाहिँ अति आवश्यक कुरा बुझ्नै पर्ने कुराहरू मैले तपाईँहरूमाझ राख्न गइरहेको छु <coughs> है दरखास्त राष्ट्रो बुझाउने विधि के हो त भन्दाखेरि सहायक सूचक पदका उम्मेद्वारहरूले कुनै एक समूहको लागि तिन सय भनेको खुल्ला मात्र दिने मधेसी मात्र दिने जनजातिको मात्र दिने होइन अनि पिछडिएको क्षेत्र मात्र दिने एउटा मात्रै भर्नुभयो भने तिन सय रुपियाँ दिनुहुनेछ बुझाउनु पर्नेछ एकभन्दा बढी प्रत्येक समूहको लागि सय रुपियाँ थप लाग्ने छ सय रुपियाँ चाहिँ थपिन्छ जस्तै खुल्ला मधेसी दुई ठाउँ दिन लाग्नुभयो भने तिन सय प्लस सय होइन हो यसरी चाहिँ तपाईँ थप्दै जानुहुन्छ ठिक छ हो मात्र काँ दरले थप दस्तुर बुझाउनु पर्ने छ जस्तै कहिलेकाहीँ मैला खुल्ला होइन अनि आदिवासी जनजाति होइन महिला खुल्ला पिछडिएको क्षेत्र हुनसक्छ त्यस्तो अवस्थामा प्रत्येक एउटा थप्दा सय रुपियाँ थप्दै जानु पर्यो है समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारहरूले कम्तीमा रु तिन सय हो तिन सय रुपियाँ मात्र रासो बुझाउनु पर्नेछ म समावेशीमा मात्रै दिन्छु होइन महिलाको कोटामा मात्रै दिन्छु भन्ने साथीहरूले तिन सय मात्रै बुझाउनु पर्नेछ परीक्षा दस्तुर अनलाइन प्रणालीबाट यो परीक्षाको दस्तुर यो पैसा कहाँ तिर्ने सर भन्दा अनलाइनबाट मात्रै तिर्न पाइँदो रहेछ चा। जो चाहिँ ई इसियाबाट तिर्न सक्नुहुनेछ तपाईँहरूले हेर्नुहोस् त ई इसिया चाहिँ पेमेन्ट गेटवेहरूबाट इसियाबाट कनेक्ट आइपिएसबाट तपाईँले तिर्न सक्नुहुन्छ खल्तीबाट तिर्न सक्नुहुन्छ आइएमइपे चा। मार्फत चाहिँ बुझाउन सकिनेछ ठिक छ यी सेवा कनेक्ट आइपिएस खल्ती आइएमइपेबाट चाहिँ तपाईँले यो पे गर्न सक्नुहुन्छ यो पैसा तिर्ने माध्यमहरू चाहिँ यिनीहरू भयो ठिक छ अब अर्को हामीले बुझ्नुपर्ने कुरा दरखास्त फारम भर्ने तरिका चाहिँ के हो त कसरी चाहिँ फर्म भर्ने भन्ने त धेरैलाई छ जिज्ञासा कसरी चाहिँ फर्म भर्ने त भन्दा सहायक सूचक पदको लागि विभागको वेबसाइट वेबसाइटमा जाने वेबसाइटमा गएर यहाँ चाहिँ हेर्नुहोस् त अँ रामो भ्याकेन्सी डट एनआइडी इपिटी डट जिओपी डट एनपी यो दिएको छ यसलाई तपाईँले स्क्रिन सट लिनुहोस् यो वेबसाइटमा जानुहोस् हो तपाईँले फर्म कसरी भर्नुहुन्छ भन्दा ट्याक्कै यसलाई तपाईँले चाहिँ वेबसाइटमा गएर लगइन गरी व्यक्तिगत विवरणका साथै आवश्यक कागजातसहित अनलाइन प्रणालीबाट दरखास्त फारम भर्नुपर्ने छ दरखास्त फारममा भरिएका विवरणहरू विभागले प्रमाणित गरे पश्चात रोल नम्बर कायम गरिन्छ तपाईँले पहिला भर्नुहुन्छ भरिसकेपछि विभागले चाहिँ त्यसलाई प्रमाणित गर्छ भने केही मिस्टेकहरू करेक्सनहरू चाहिँ हेर्छ चा। होइन सोको जानकारी सम्बन्धित उम्मेद्वारको इमेल इमेल मार्फत गराइनेछ भन्नुपर्दा तपाईँले आफूले नियमित प्रयोग गरिरहेको इमेल चाहिँ यहाँ राख्नु पऱ्यो होइन कतिपय साथीहरू दुईवटा तिनवटा इमेल हुन्छ बिर्सिनुहुन्छ होइन आफै अफिसबाट तपाईँलाई मेल आउँदो रहेछ त्यसमा चाहिँ तपाईँको रोल नम्बर आउँछ तत्पश्चात अनलाइन प्रणालीबाट आफ्नो आइडी र पासवर्ड लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले आइडी पासवर्ड पाउनुहुन्छ मेलमा त्यो मेलमा भएको आइडी पासवर्ड प्रयोग गरेर प्रवेशपत्रलाई तपाईँले घरमै गर प्रिन्ट गर्न सक्नुहुनेछ यो फर्म बुझाउनलाई काहीँ पनि आउनु परेन ठिक छ घरमा मजाले भर्न सकिन्छ र यस्तो भर्दाखेरि मेरो सल्लाह चाहिँ सकेसम्म चाँडै भर्ने आज भ्याकेन्सी खोलिसक्यो सन्डे मन्डे नै भरिहाल्ने कि अब धेरै विद्यार्थीको लक्ष्य के हुन्छ अन्तिम दिन भर्छु भन्ने हुन्छ अनि अन्तिममा सबै चाप हुने सर्भर चाहिँ कहिले काहीँ धेरै बिजी हुने डाउन भइदिने अनि आफूले दुःख पाइन्छ नि अनि डर हुन्छ अब मिल्ला कि नमिल्ला यो त्यो तनाव किन लिने खुलिसको तपाईँको क्राइटेरिया मिट गर्छ भने तपाईँलाई चा, यो चाहिँ राम्रो जब छ होइन मिल्छ म सक्छु भन्ने भयो भने सुरुमै फर्म भर्नु यो चाहिँ मेरो व्यक्तिगत तपाईँहरूलाई सल्लाह किन सुरुमै भरियो भने यो करेक्सन सरेक्सन सबै गर्न होइन टाइम भ्याइयो नि त लास्ट लास्टमा गर्ने बानी भन्दा पनि सक्ने साथीहरू म लाग्छु भन्नेले सुरुमै फर्म भर्नु होला है अब अर्को अनलाइन दरखास्त स्वयं उपस्थित भई फारम भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजपत्रहरू हेर्नुहोस् है के के कागजपत्र छ अनिवार्य राख्नुपर्ने यहाँ कागजपत्रहरूको डिटेल छ यो तपाईँले वेबसाइटबाट पनि झिक्न सक्नुहुन्छ नभए म सरले भनिदिन्छु हालसालै खिचेको पासपोर्ट साइजको फोटो चाहिन्छ तपाईँहरूलाई हेर्नुहोस् है सहायक सूचक पदका लागि अनलाइन आवेदन गर्दा आवश्यक कागजपत्रहरू त्यो फर्म फिलअप गर्दाखेरि तपाईँलाई के के डकुमेन्ट्सहरू चाहिँ रहेछ भन्दा पासपोर्ट साइजको भर्खर हालसालै खिचेको पासपोर्ट साइजको फोटो तपाईँसँग हुनुपऱ्यो हो नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो स्क्यान कपी स्क्यान गरेको वा फोटो चाहिँ नागरिकताको चाहियो अनलाइनमा अपलोड गर्नको लागि है अनि उमेदवारको दरखास्तको स्क्यान कपी वा फोटो होइन सिग्नेचर गरेको चाहिँ स्क्यान वा फोटो खिचेको राम्रो फोटो खिचेको तो चाहियो तोकेको शैक्षिक योग्यता सर्टिफिकेट वा सोच र उत्तीर्ण गरेको मार्गसिट चारित्रिक प्रमाणपत्र पिडिएफ फाइल पिडिएफ फाइल त्यसलाई फाइल स्क्यान कपी त्यो स्क्यानबाट स्क्यान गरेको वा फोटो फोटो चाहियो तपाईँहरूको डकुमेन्ट चाहिँ पढेको सर्टिफिकेट डकुमेन्ट चाहिँ होइन स्क्यान गरेको पिडिएफ वा फोटो चाहियो तोकिएको समावेशी समूह अन्तर्गत समावेशी समूह अन्तर्गतको के के चाहियो त आदिवासी जनजातिको लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्र त्यो प्रमाणपत्र तपाईँले स्क्यान कपी फेरि अपलोड गर्नुपर्ने हुनसक्छ ए अपलोड गर्नुपर्ने हुन्छ मधेसीका लागि सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र यो सबैसँग तपाईँहरू छ होला यो जानकारी छ सर र मैले भने दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्र वा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट दलित जन दलित जातिभित्रको थर भनी प्रमाणित भएको प्रमाणपत्र हुनुपऱ्यो होइन त्यो कार्ड चाहिँ तपाईँहरूको हुनुपऱ्यो पिछडिएको क्षेत्रका लागि ध्यान दिएर सुन्ने है अछाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बजाङ बाजुरा मुगु हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको त्यही जिल्लाको नागरिकता भएको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिका गाउँपालिका वा नगरपालिका नगरपालिकाबाट दरखास्त बुझाउँदाका बखतसम्म सोही स्थानमा सोही स्थानमा स्थायी बसोबास भएको भन्ने अन्तिम तिन महिनाभित्र सिफारिस भएको प्रमाणपत्र भनेको त्यही गाउँपालिका गाउँपालिका वा नगरपालिकामा दरखास्त बुझाउँदाका बखत सोही स्थानीय स्थानमा स्थानीय बसोबास भएको भन्ने अन्तिम तिन महिनासम्मको चाहिँ तपाईँलाई सिफारिस चाहिँ यो पिछडिएको क्षेत्रको लागि चाहिने भयो ठिक छ ल अब यसलाई स्क्यान तपाईँले यो चाहिँ स्क्रिन सट पनि लानुहोला अब अर्को के छ प्रत्येक प्रमाणपत्रको पिडिएफ फाइल हेर्नुहोस् है पिडिएफ फाइल तपाईँले बनाउने पहिले हो स्क्यान कपी र फोटो समावेश गर्नुपर्ने छ हो पिडिएफ फाइल स्क्यान कपी वा फोटो कुनै एउटा चाहिँ तपाईँले प्रत्येक डकुमेन्टको तपाईँले उपलब्ध गराउनु पर्छ र उक्त कागजातको साइज बढीमा तिन सय केबीको हुनुपर्नेछ योभन्दा ठुलो भयो भने त्यो अपलोड हुँदैन भन्न खोजेको होला तिन सय केबीको चाहिँ हुनुपर्नेछ केरमेट भनेको डकुमेन्टहरूमा क्यारमेट वा सच्याइएको हो मिति सच्याइएको अङ्क सच्याइएको जस्तो देखिने प्रणपत्रलाई मान्यता दिइने छैन यो कुरा पनि यहाँ क्लियरली उल्लेख भएको छ है अब नौमा के छ पाठ्यक्रममा पाइने वेबसाइट पाठ्यक्रम चाहिँ केमा पाइन्छ चा त तपाईँले यसको सिलेबसहरू होइन यो चाहिँ विज्ञापन भएको भ्याकेन्सीको के के पढ्ने कसरी पढ्ने त्यो सिलेबस के पाइन्छ भनेर तपाईँलाई यहाँ दिएको छ यो वेबसाइट मैले अघि पनि तपाईँलाई देखाइसकेँ यो वेबसाइटबाट तपाईँहरूले यसको पाठ्यक्रमहरू सिलेबसहरू सबै डाउनलोड गरेर तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ ठिक छ ल अब यस्तो चाहिँ विस्तृत स्वास्थ्य परीक्षण अब विस्तृत स्वास्थ्य परीक्षणको लागि के के आवश्यक पर्छ त भन्दाखेरि सहायक सूचक पदको लिखित परीक्षामा सफल भएका उम्मेद्वारहरूले लिखित परीक्षामा सफल भएका उम्मेद्वारहरूले राष्ट्रिय अनुसन्धान अब उसको रिटर्नसम्म पास भइसक्नुभयो रिटर्न पास भइसकेपछि तपाईँको विस्तृत स्वास्थ्य परीक्षण अब फाइनल मेडिकलमा चाहिँ के के चाहियो त सफल भएका उम्मेदवारहरूले राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको अनुसन्धान विभागले तोकिएको छनौट गरेको नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल अस्पताल वा स्वास्थ्य संस्थाबाट पाठ्यक्रममा तोकिएको मापदण्ड बमोजिम अनिवार्य विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्ने छ यो पाठ्यक्रममा तोकिएको मापदण्ड भनेको त्यो स्वास्थ्य परीक्षणमा के के गर्नुपर्छ त त्यो अहिले म देखाउँछु यसको सिलेबसमा त्यो सबै म अहिले देखाउँछु र कहाँबाट गर्ने त भन्दा नेपाल सरकारको संयुक्तमा रहेका अस्पताल स्वास्थ्य संस्था जहाँ चाहिँ राष्ट्रिय अनुसन्धान विभागले तोकेको छ त्यहाँ चाहिँ यो गर्नुपर्छ यो चाहिँ लेखिसकेपछि है अब विस्तृत स्वास्थ्य परीक्षण गर्दा अस्पतालबाट तोके बमोजिम शुल्क लाग्नेछ अस्पतालले कति शुल्क भन्छ त्यो शुल्क चाहिँ तपाईँहरूले तिर्नपर्नेछ चा। स्वास्थ्य परीक्षणमा योग्य उम्मेद्वारहरू मात्र अन्य चरणको भनेको इन्टरभ्यूको है परीक्षामा समावेश हुन सक्नेछन् हेल्थ चेकअप सकिएपछि मात्रै इन्टरभ्यू जान पाइन्छ है अब अर्को इम्पोर्टेन्ट कुरा के छ परीक्षाको लागि सम्पर्क मिति होइन परीक्षाको लागि सम्पर्क मिति भन्यो दोबोर दसो तिर्ने म्याच सकिएपछि ज तपाईँको फर्म भर्ने डेट कहिलेसम्म छ अचारको आठ गतेसम्म सिङ्गल दस्तुरमा पाउनुहुन्छ यही होइन दुई हजार एक्कासी साल तिन महिना आठ गतेसम्म सिङ्गल दस्तुरमा भर्नुहुनेछ तिन महिना पन्ध्र गते असार पन्ध्र गतेसम्म डबल दस्तुर हुन्छ आठ गते पछाडि पन्ध्र गतेसम्म डबल दस्तुर हुनेछ अब परीक्षाको लागि सम्पर्क मिति कहिले हो तपाईँको इक्जाम भन्दाखेरि यो अनुसन्धानको चाहिँ कस्तो हुन्छ चा, अनुसन्धान विभागले चाहिँ फर्म भर्नुहुन्छ चा, फर्म भरेपछि फर्स्ट पेपरको परीक्षा तोक्छ त्यो पास भएपछि त्यसपछि सेकेन्ड पेपरको तोक्छ यसरी तोक्छ तर यो एकदम टाइम टु टाइम इक्जाम चाहिँ हुन्छ है दुबज दस्तुर तिनी म्याथ सकिएपछि भनेको असार पन्ध्र विभागको वेबसाइटमा सूचना प्रकाशित गरी जानकारी गराइनेछ डबल दस्तो सकेपछि रिटर्नको इक्जाम कहिले हुन्छ भनेर विभागको वेबसाइटमा जानकारी गराइनेछ ठिक छ ल अब तेह्रमा ल हेर्नुहोस् त अन्य विवरणहरू उम्मेदवारले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा ध्यान दिएर सुन्नुहोस् है हुँदा प्रवेशपत्र र नागरिकताको सक्कलै प्रति साथमा लिइ उपस्थ्य हरेक एक इक्जामको लागि प्रवेशपत्र र नागरिकता चाहिँ तपाईँको ओरिजिनल चाहियो प्रत्येक इक्जाममा फर्स्ट पेपरको इक्जाममा सेकेन्ड पेपरको इक्जाममा विस्तृत स्वास्थ्य परीक्षणमा अन्तर्वार्तामा तपाईँले पत्र नागरिकता ओरिजिनल दुइटै ओरिजिनल तपाईँको चाहिने भयो है अर्को तपाईँले बुधा तपाईँलाई चाहिने बुधा मात्र मैले यहाँ छनौट गरिदिएको छु हरेक चरणको परीक्षा समाप्तिपछि नतिजा प्रकाशन गरिनेछ प्रत्येक चरणको इक्जाम सक्यो त्यसको रिजल्ट आउँछ अनि अर्को तोकिन्छ कि इक्जाम र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा समावेश गर्न पाइन्छ फर्स्ट वियर पास भए सेकेन्ड सेकेन्ड पास भए हेल्थ चेकअपमा जानुहुन्छ त्यसपछि अन्तर्वार्तामा जानुहुन्छ है लिखित परीक्षामा सफल उम्मेद्वारहरूलाई पाठ्यक्रममा तोके बमोजिम सशस्त्र प्रहरी बल नेपाल प्रहरी हो एपिएफ एप अस्पतालबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ स्वास्थ्य परीक्षण कहाँ गरिनेछ भनेर एपिएफ एप नेपाल पुलिसको अस्पि हस्पिटलबाट गर्ने रहेछ है अन्तिम चरणको परीक्षामा सहभागी हुन आउँदा लास्ट फाइनल उसमा इन्टरभ्यूमा उम्मेदवारले नागरिकता फाइ इन्टरभ्यूमा आउँदाखेरि शैक्षिक योग्यताको प्रमाणपत्र पढेको सर्टिफिकेट समावेशी समूहमा खुल्ने कागजात सक्कल ओरिजिनल र सोको प्रतिलिपि ओरिजिनल प्लस फोटोकपी प्रतिलिपिहरूका साथमा लिई उपस्थित हुनुपर्ने छ ठिक छ अर्को तपाईँलाई चाहिने सहायक सूचक पदका उम्मेदवारहरूले लिखित परीक्षामा ध्यान दिएर सुन्नुहोस् है लिखित परीक्षामा सहायक सूचक परीक्षामा समावेश हुने उम्मेदवारहरूले लिखित परीक्षामा अनिवार्य रूपमा कालो मसी ब्ल्याक पेन मात्रै युज गर्न पाइयो है कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ कालो मसी अन्यथा उत्तर पुस्तिकै रद्द गरिनेछ हो यसमा पेन्सिल पनि प्रयोग गर्न पाइँदैन यी चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू यो रह्यो अब हामीले यसको सिलेबस के के छ भने यसभित्र हामीले के के पढ्नु पढ्नुपर्छ पढ्नुपर्ने विषयवस्तुहरू प्रत्येक परीक्षाको कुराहरू चाहिँ अब म तपाईँहरूलाई जोड्दै जानेछु साथैले केही कुराहरू राख्न मन लाग्यो भने स्क्रिन गरेर राख्न पनि सक्नुहुनेछ है अब यसमा चाहिँ सहायक सूचक होइन राजपत्र अनङ्कित चतुर्थ श्रेणी स्रह यसको श्रेणी चाहिँ फोर्थ लेभलको चाहिँ चतुर्थ श्रेणी श्र पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर दियो है अब यसमा प्रथम पत्र फर्स्ट पेपरमा लिखित परीक्षा राखिएको छ है पहिलो चरण भनेकै लिखित परीक्षा छ त्योभित्र फेरि अब्जेक्टिभ क्वेसन र रिटर्न दुइटै राखिदिएको छ है दोस्रो चरणलाई यसले परीक्षण होइन परीक्षण परिछे, परीक्षण स्वास्थ्य विस्तृत स्वास्थ्य परीक्षण भनेर यसले दोस्रो चरणलाई राखेको छ भने तेस्रो चरणमा गएर अन्तर्वार्ता तेस्रो चरण भन्नाले अन्तर्वार्ता राखेको छ होइन पूर्णाङ्क चाहिँ फर्स्ट पेपरमा दुई सय पूर्णाङ्क राखेको छ जहाँ सय हन्ड्रेड मार्क्सको चाहिँ अब्जेक्टिभ र टु हन्ड्रेड मार्क्स सब्जेक्टिभ राखिएको छ र अन्तर्वार्ताको लागि तपाईँहरूलाई अन्तर्वार्ताबाट कति नम्बर आउँछ भन्दाखेरि तिस नम्बर आउँछ अन्तर्वार्तामा कति नम्बर राखेको छ तिस नम्बर राखिएको छ स्वास्थ्य परीक्षणको अङ्क निर्धारण गरिएको छैन ठिक छ ल अब त्यसो भइसकेपछि अब के के प्रथम चरणभित्र हामी के के परिचय दिन्छौँ के के पढ्छौँ म सर भन्दै जान्छु मैले केही कुरा फास्ट भन्दै गएँ भने चाहिएको कुराहरू तपाईँले पज गरेर स्क्रिन पनि लिन सक्नुहुनेछ चा। प्रथम चरण भनेको लिखित परीक्षा रिटर्न इक्जामलाई मानिनेछ चा। प्रथम चरणभित्र पहिलो खण्ड जनरल नलेज र इन्टेलिजेन्स एप्टिट्युड टेस्ट आइक्यू र जिके र आइक्यू चाहिँ यसमा राखिएको छ इन्टेलिजेन्ट भनेको यहाँ सेवा सम्बन्धी पनि राखिएको छ जीके रा रा एक है जिके सेवा चा। सम्बन्धी होइन भनेको विभागीय क्वेसनहरू अब्जेक्टिभ क्वेसन र आइक्यु एप्टिट्युड टेस्ट राखेको छ जुन चाहिँ तपाईँको सय पूर्णाङ्कको छ चालिस ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ र फर्स्ट पेपर पास गरेर तपाईँ यो प्रथम चरणभित्रको प्रथम पत्र र दोस्रो पत्र हो कि परीक्षाको चरण चाहिँ प्रथम चरण प्रथम चरणको फेरि प्रथम खण्ड होइन आइक्यु र सेवा सम्बन्धी अब्जेक्टिभ क्वेसन होइन पचासवटा क्वेसन <स्वेशन> दुई दुई अङ्कको दरले पाइन्छ पैँतालिस मिनट समय रहेको छ एमसिक्यु कोइसनहरू होइन र यो पास गरिसकेपछि तपाईँ केमा जानुहुन्छ रिटर्नमा जानुहुनेछ दोस्रो चरणमा तपाईँलाई इन्टेलिजेन्ट सेवा र सुरक्षा सम्बन्धी हन्ड्रेड मार्क्सको छ यो लिखित हो सबै यो चाहिँ सयमा चालिस ल्याउनुहुनेछ विषयगतभित्र तपाईँको प्रश्न चाहिँ बाह्रवटा प्रश्न पाँच पाँच अङ्क बाह्र पञ्चिस साठी नम्बर हेर्नुहोस् त बाह्रवटा प्रश्न पाँच अङ्कका दरले चारवटा प्रश्न चाहिँ दस अङ्कका दरले टेन टेन मार्क्सको क्वेसन चाहिँ चारवटा चाहिँ लामो प्रश्न भनेर राखिएको छ यसरी तपाईँलाई सय प्राङ्कको चाहिँ प्रथम चरणभित्रको दोस्रो प्रथम चरणको पहिलो प्रथम चरणभित्रको दोस्रो अब यो दुइटै परीक्षा पास गर्नुभयो यो दुइटैको हन्ड्रेड पर्सेन्ट मार्क्स जोडिन्छ यो पर्थम को पर्थम रद यो को सत सत है अब को यो चाहिँ प्रथम चरणको प्रथम र दोस्रो यो दुइटैको शत प्रतिशत पूर्णाङ्क जोडिसकेपछि तपाईँ केमा जानुहुन्छ अब बल्ल दोस्रो चरणमा प्रवेश गर्नुहुनेछ अब यहाँ अब्जेक्टिभ क्वेसनको यो पचासवटा क्वेसनमा नेगेटिभ मार्किङ छ कि छैन भन्दा यो ट्वेन्टी पर्सेन्ट नेगेटिभ मार्किङ हुन्छ है त्यो विषय अहिले यहाँ पछाडि म फेरि खुलाउँछु यसमा नेगेटिभ मार्किङ पनि छ अब यो यो चरण पास गरेर अनि यो जाने छुट्टा छुट्टै परीक्षा हुने भनेर दिएको छ त्यो भनेको यो फर्स्ट पेपरको यो आइक्युजिके इन्टेलिजेन्सको यो पास हुने त्यसपछि यो रिटर्नमा जाने है अब त्यसपछि अर्को हामीसँग के छ भन्दाखेरि अब अन्तर्वार्ताको नम्बरिङ छ हेर्नु दोस्रो चरणमा अब पहिलो चरणको सिद्धि रिटर्न सबै दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण हो अब स्वास्थ्य परीक्षणभित्र हामीले स्वास्थ्य परीक्षण गर्नेछौँ अब यसमा त्यस्तै गम्भीर प्रकृतिको हुँदा मात्रै फरक पर्ने न स्वास्थ्य परीक्षणभित्र के के चेक गर्नुपर्छ अहिले म तपाईँलाई डिटेल भन्नेछु र यो दोस्रो चरण यो स्वास्थ्य परीक्षण पनि पास गरिसकेपछि हामी तृतीय चरण इन्टरभ्यू सेसनमा जान्छौँ र इन्टरभ्यू सेसनको चाहिँ तपाईँलाई तिस पूर्णाङ्क राखिएको छ हो मौखिक बोर्ड अन्तर्वार्ता राखिएको छ यो तिस पूर्णाङ्कको अन्तर्वार्ता पहिलो फर्स्ट पेपरको प्रथम चरणको दुई सय पूर्णाङ्क हो दुई सय पूर्णाङ्क प्लस तपाईँलाई यो अन्तर्वार्ता तृतीय चरणको तृतीय चरणको चाहिँ तिस पूर्णाङ्क गरेर यो टोटल सबैको तपाईँले प्राप्तङ्क यो इन्टरभ्युको तिस पनि जोडिन्छ त्यो जोडिसकेपछि आएको नम्बरलाई आधार मानेर मेरिटको आधारमा लिस्ट निस्किन्छ कुरा बुझ्नुभयो सबै अङ्क जोडिन्छ है सबैलाई शत प्रतिशत मानेर तपाईँले प्राप्त अङ्क गरेको सबैको हन्ड्रेड पर्सेन्ट मानेर त्यसलाई चाहिँ आधार मानेर तपाईँ के हुन्छ त लिस्टमा नाम आउँछ नाम थ सहितको ठिक छ ल अब यसपछि पार्न हाम्रो के छ भन्दा अब पढ्नुपर्ने के छ होइन अब प्रथम चरणको लिखित परीक्षाको प्रथम चरणको लिखित परीक्षाको फेरि प्रथम पत्र र दोस्रो पत्र छ प्रथम पत्रको फेरि खण्ड कमा के छ भन्दा सामान्य ज्ञान जिके जिकेबाट तपाईँलाई पन्ध्रवटा प्रश्न दुई दुई अङ्कको दरले तिसवटा अङ्कको जिके प्रश्न सोधिने छ जसमा नेपालको भूगोल भूगोल समावेश गरेको छ यहाँभित्र ठ्याक्कै पढ्ने कुरा छ धरातल हावापानी प्राकृतिक स्रोत भौगोलिक विविधता सम्बन्धी ज्ञान भनेर ट्याक्कै छुट्याइदिया छ म अब अगाडि मात्रै भन्दै गएँ नेपालको भूगोलभित्र थोरै पढ्नुपर्ने के के छ छुट्याइदिया छ नेपालको राष्ट्रिय निकुञ्ज तथा हो संरक्षित क्षेत्र निक राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रको बारेमा जनावर तथा पंक्षीहरूको बारेमा चाहिँ तपाईँहरूले यहाँ हेर्नुपर्नेछ त्यस्तै तिन नम्बरमा के छ जिकेको प्राचीन धर्म भाषा संस्कृति हो जात जातीय ऐतिहासिक तथा धार्मिक स्थलहरूको बारेमा छुट्याइदिएछ नेपालको संवैधानिक विकास क्रमको बारेमा तपाईँहरूलाई दिएको छ होइन त्यस्तै तपाईँको भौगोलिक तथा राजनैतिक विभाजन सङ्घ प्रदेश र स्थानीय तहको बारेमा दिएछ आधुनिक नेपालको इतिहासको बारेमा दिएको छ आर्थिक अवस्थाको बारेमा दिएको छ होइन दिगो विकासको बारेमा तपाईँलाई यहाँ राखेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू गरेर जेकेमा नौवटा टपिक्सहरू समावेश गरिएको छ जसबाट पन्ध्रवटा प्रश्न दुई दुई मार्क्सको दरले आउँछ ठिक छ अब यसपछि अर्को दोस्रो खण्ड त्यही फर्स्ट फ्लोरको सबैभित्र दोस्रो खण्डमा सुरक्षा सम्बन्धी ज्ञान यो भनेको चाहिँ एनआइडिके नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्टभित्रको अब्जेक्टिभ क्वेसनहरू यहाँ समावेश गरेको हुन्छ जसमा बिसवटा प्रश्न दुई दुई अङ्कको दरले चालिस अङ्क छ यसमा होइन यसमा इन्टेलिजेन्स गुप्तचरीको परिचय सम्बन्धीको चाहिँ यहाँ अब्जेक्टिभ क्वेसन आउने है यो चाहिँ फेरि सबै हो नेपाल विशेष सेवा ऐनबाट चाहिँ तपाईँलाई सोध्ने रहेछ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारीहरू तपाईँलाई होइन ऐतिहासिक पृष्ठभूमि पद सोपान कार्य होइन कार्यक्षेत्र कहाँ कहाँ छ जिम्मेवारी के छ यो होइन नेपालका सुरक्षा निकायहरू तिनको कार्यक्षेत्र जिम्मेवारीको बारेमा पढ्नुपर्ने रहेछ नेपाल राष्ट्रिय सुरक्षा चुनौतीहरूको होइन नेपालका विशिष्ट व्यक्तित्वहरू हो राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री प्रधान न्यायाधीश तथा सहमुखको सुरक्षा व्यवस्था सम्बन्धी जानकारी होइन यो चाहिँ तपाईँहरूले पढ्नुपर्ने रहेछ दोस्रो खण्ड खभित्र चाहिँ हामीले यो पढ्छौँ अन्तर्राष्ट्रिय सुरक्षा मामिला सम्बन्धीको हामीले पढ्नुपर्ने होइन नेपालका छिमेकी तथा मृत राष्ट्रहरूको बारेमा यहाँ फेरि छुट्याइदिया छ कुन कुन भन्दा भारत चिन जापान अमेरिका बेलायतसँगको सम्बन्ध सम्बन्ध होइन विश्वका प्रमुख जासुसी संस्थाहरू सम्बन्धी सामान्य जानकारी होइन अनि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठन सम्बन्धी जानकारी होइन साना हत्यार विस्फोटक पदार्थ सम्बन्धी सामान्य जानकारी होइन कम्प्युटर र सूचना प्रविधि सम्बन्धी सामान्य जानकारी भनेर यहाँ बाह्रवटा युनिट दिएको छ जसबाट बिसवटा प्रश्नहरू तपाईँहरूलाई सोधिन्छ त्यस्तै पहिलो प्रथम चरणको परीक्षाको फर्स्ट पेपरको चाहिँ तपाईँ के छ त जनरल रिजनिङ टेस्ट जिआरटी जनरल रिजनिङ टेस्ट जिआरटी भनेको आइक्यूभित्रको है अब आइक्यू खण्डभित्र तपाईँलाई पन्ध्रवटा प्रश्न ङ्गुल दुई दुई अङ्कले तिस नम्बरको चाहिँ आइक्यू समावेश गरेको छ भर्बल रिजनिङ भित्र राखिदिएको छ इन्टेलिजेन्स भोक्याबुलरी राखिदिएको छ होइन सिरिज एनोलोजी क्लासिफिकेसन होइन कोडिङ डिकोडिङ इन्सर्ट द मिसिङ क्यारेक्टर डाइस एन्ड डिस्टेन्स होइन सेन्स टेस्ट लजिकल रिजनिङ ऱ्याङ्किङ अर्डर एसेसन रिजुन, रिजन इन्डक्सन डिडक्सन कोर्स अफ एक्सन भर्बल रिजनिङमा भएका टपिक्सहरू जो चाहिँ तपाईँले अन्य सेवाको तयारी गरेको साथीहरू निजामती सेवा तयारी गरेको साथीहरू असै इन्सपेक्टर सुरक्षा तुरै चाहिँ निकायको तयारी गरेको साथीहरूलाई यी त हामीले पढेकै विषयवस्तु छ होइन तपाईँलाई आइक्युजिकेको त यो त ट्याक्कै पढाएको छ सेवा सम्बन्धीको अलिकति ज्ञान राखेर त तपाईँले इक्जामै दिन सक्नुहुन्छ कि एकदमै राम्रो छ अब यसपछि के छ हेर्नुहोस् त ननभर्बल रिजनिङ टेस्ट ननभर्बल रिजनिङ चित्र सम्बन्धी तपाईँहरूलाई सेरिज एनालोजी सेमेट्री होइन क्लासिफिकेसन एनालाइटिकल रिजनिङ डायग्राम फिगर मेट्रिक्स कन्स्ट्रक्सन स्क्वायर एन्ड ट्राङ्गल फिगर फर्मेसन एन्ड एनालाइसिस डट सिचुएसन वाटर मिरर इमेज एम्बेडेड फिगर होइन ट्रान्सपोर्ट ट्रान्सपोजिसन अफ फिगर होइन यो सबै तपाईँको के छ त हामीलाई चित्र सम्बन्धी चाहिँ समावेश गरेको र समावेश गरेको छ अब क्वान्टिटेटिभ न्युमेरिकल रिजनभित्र <coughs> न्युमेरिकल रिजनिङभित्र तपाईँहरूलाई हामीले नम्बरहरू सम्बन्धी सङ्ख्या सम्बन्धी के के राखेको छ भन्दाखेरि सिरिज सिक्वेन्स नम्बर एनालोजी क्लासिफिकेसन यो सबै नम्बर है कोडिङ इन्सर्ट द मिसिङ क्यारेक्टर नम्बर सम्बन्धी अघि भर्मलमा थियो त्यो वर्ड सम्बन्धी होइन अनि कमन प्रोपर्टी मेट्रिक्स डाटा इन्टरप्रेसन डाटा चेकिङ अर्थमेटिकल रिजनिङ अपरेसन पर्सेन्टेज फ्याक्सन हेर्नु त कति धेरै छ सिलेबस डेसिमल रेसियो एभरेज लस प्रोफिट होइन डेट एन्ड क्यान्डर टाइम एन्ड वर्क भनेको झन्डै अनुसन्धान अनुसन्धान सहायककै सिलेबसलाई चाहिँ राखिदिएको छ योभन्दा अगाडि अनुसन्धान सूचकमा आइक्यू थोरै थियो सूचकको लागि नम्बर चाहिँ पन्ध्रवटा तिस नम्बरकै थियो तर टपिक्स चाहिँ एकदम कम थिए जम्मा आठ दसवटा मात्रै टपिक्स थिए होइन अहिले चाहिँ सबै अनुसन्धान सहायकलाई भएको टपिक्सहरू राखिदिएको छ यो त अझ हजुरको असर इन्सपेक्टर पढेको साथीहरूलाई होइन निजामती खर्दा सुब्बाको तयारी अफिसर तयारी गरेको साथीहरूले होइन यो टपिक्सहरू त पहिले पढ्नु भएको छ कि सबै त्यो सबै कोर्स चाहिँ यहाँ राखिदिएको छ सेम टु सेम कोर्स छ यो हामी डिटेलमा पढ्नेछौँ र प्रत्येक खण्ड होइन वान भर्वल नन भर्वल र न्युमेरिकल्सबाट पाँच पाँचवटा प्रश्न समावेश गरेर पन्ध्रवटा प्रश्न पन्ध्र दुना तिस नम्बरको चाहिँ आउँछ कुरा बुझ्नु भयो नि साथीहरू अब यति गरिसकेपछि अब अङ्कबारी हेर्नुहोस् तिस नम्बरको जि छ जहाँ पन्ध्रवटा प्रश्न पन्ध्र दुना तिस नम्बर भयो होइन सुरक्षा सम्बन्धी त्यो खण्ड खको बिसवटा प्रश्न बिस दुना चालिस होइन अनि जनरल रिजनिङ टेस्ट जिआरटीमा पहिलो भर्बल रिजनिङमा पाँचवटा अनि नन भर्बल रिजनिङमा पाँचवटा क्वान्टिटेटिभ चाहिँ न्युमेरिकल रिजनिङमा पाँचवटा गरेर पन्ध्रवटा प्रश्न इन्टु टूको दरले तिस नम्बरको गरेर यसरी के हुन्छ हन्ड्रेड मार्क्सको परीक्षा हुन्छ होइन पचासवटा प्रश्न इन्टु दुईको दरले सय पूर्णाङ्क यसमा तपाईँले चालिस ल्याउनु पऱ्यो होइन चालिस भनेको सबै मिलाएर चालिस चालिस बिसवटा क्वेसन मिलाउनु पऱ्यो आइक्यूकै पन्ध्रवटा मिलाएर जिके पाँचवटा मिलाइनु भयो जिके पन्ध्र मिलाएर चाहिँ आइक्यू पाँच मिलाइदिनु भयो सेवाको पाँच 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 गरेर होइन एउटामा दसवटा मिलाएर जताबाट भयो नि तपाईँहरूले चालिस नम्बर ल्याउनु पऱ्यो पहिलो चरणमा पास हुन अनि यो पास भइसकेपछि अब प्रथम चरणको परीक्षाभित्रको खण्ड द्वितीय पत्र इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी द्वितीय पत्रमा चाहिँ अब यहाँ तपाईँहरूको द्वितीय पत्रमा सय पूर्णाङ्कको छ यो चाहिँ रिटर्न इक्जाम सबै रिटर्न इक्जाम छ होइन राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी यहाँ दिएको छ जसको खण्ड कमा यहाँ तिस पूर्ण छ यो तपाईँले स्क्रिन लिन सक्नुहुनेछ त्यस्तै यो खण्ड क भित्रकै टपिक्सहरू यहाँ अनुसन्धान विभागीय कुराहरू यहाँ जोडिएको छ त्यस्तै खण्ड कमा सुरक्षा र गुप्तचरी कार्य सम्बन्धी बिस पूर्णाङ्कको समावेश गरेको छ यहाँ हेर्नुहोस् है यो टपिक्सहरू स्क्रिन राख्न सक्नुहुनेछ अनि त्यस्तै खण्ड गाउँमा कार्यालय व्यवस्थापन सम्बन्धी अब यो नासु हरदार पढ्ने साथीहरू अन्य चाहिँ उसको के भन्छ संस्थानहरूको तयारी गर्ने साथीहरूले यो पढिसक्नु भएको हुन्छ यो त तपाईँहरूले पहिल्यै पढिसक्नु भएको छ होइन यो चाहिँ बिस प्राङ्क यहाँ चोखो छ तपाईँहरूलाई होइन अब त्यसपछि लेखनशिपभित्र खण्ड त्यो दोस्रो चरणको खण्ड घमा चाहिँ तिस प्राङ्कको नेपाली र इङ्ग्लिस दिएको छ नेपाली र इङ्ग्लिस गरेर तिस नम्बरको यहाँ पाँचवटा टपिक चाहिँ तपाईँलाई इङ्ग्लिसको राखिदिएको छ त्यस्तै नेपाली पनि पाँच छवटा टपिक्स चाहिँ तपाईँलाई यहाँ दिएको छ यो नेपाली र इङ्लिसबाट चाहिँ तिस प्राङ्क गरेर द्वितीय पत्रभित्रको अङ्कबार चाहिँ सय मार्क्सको छ सयमा चालिस न्यूनतम ल्याउनु पर्छ अधिकतम त सबै ल्याए भयो होइन त अब अङ्कबार के छ खण्ड फण्डकमा तिस नम्बरको आउँछ जहाँ छोटो दुईवटा प्रश्न इन्टु पाँचको दरले आउने भयो या दुईवटा लामो प्रश्न दस नम्बरका चाहिँ दस दस बिस पाँच दुना दस तिस अङ्क हो दुईवटा लाम लङ क्वेसन आउँदो रहेछ खण्ड खबाट खण्ड खमा गुप्त सुरक्षा र गुप्तचरी कार्य सम्बन्धीमा चाहिँ दुईवटा छोटो प्रश्न एउटा लामो प्रश्न भनेको दस दस बिस पूर्णाङ्कको रहेछ त्यस्तै ते खण्ड गमा कार्यालय व्यवस्थापन सम्बन्धी बिस मार्क्समा चार, चार पाँच सय बिस हो चारवटा प्रश्न पाँच पाँच अङ्कका दरले यो बिस नम्बरको आउँछ त्यस्तै खण्ड घमा चाहिँ लेखनसिप सम्बन्धी नेपाली र इङ्ग्लिसमा चाहिँ तिस नम्बरमध्ये त्यो नेपाली इङ्ग्लिस दुइटैको संयुक्त चारवटा प्रश्न नेपाली इङ्ग्लिस कुन आउँछ थाहा भएन होइन चारवटा पाँच नम्बरका दरले आउने भयो र एउटा चाहिँ लङ क्वेसन टेन मार्क्सको क्वेसन चाहिँ एउटा आउने भयो त्यति गर्दा कति भयो तिस पूर्णाङ्क तपाईँहरूलाई समावेश गरिएको छ अब यो प्रथम चरणको आइक्यू आइक्युजी के भएको प्रथम पत्र र यो दोस्रो पत्र यो दुइटै पास भइसकेका उम्मेदवारहरूलाई साधारण बेरिङ परीक्षण आधारभूत मापदण्डहरू के के रहनेछ त आधारभूत मापदण्डहरू अब चाहिँ तपाईँको के हुन्छ स्वास्थ्य परीक्षण होइन यो दुइटै पास हो होइन रिटर्न इक्जाम पनि पास भइसकेपछि अब तपाईँको स्वास्थ्य परीक्षणमा के हुन्छ धेरैको जिज्ञासा चाहिँ के छ त स्वास्थ्य परीक्षणमा के हुन्छ सर भन्ने छ होइन त स्वास्थ्य परीक्षणको पनि सबै यहाँ सिलेबसमा राखिदिएको छ के के राखिदिएको छ यहाँ हेर्नुहोस् है पुरुष पुरुष उम्मेदवारले बैसठी इन्च उसको हाइट चाहिँ उचाइ कति हुनुपर्ने रहेछ त बैसठी इन्चको चाहिँ उसको हाइट हुनु पऱ्यो त्यो भनेको फाइभ पोइन्ट टू हुनु भयो होइन त महिला चाहिँ साठी इन्च पाँच फिटको चाहिँ महिलाको उचाइ चाहिँ हुनुपर्ने भयो है यहाँ हाइट पनि निर्धारण गरिदिएको छ हेर्नुहोस् है कम्तीमा तल पुरुषको लागि पचास केजी पचास केजी तल भएको हुनु हुनुपऱ्यो यो दुइटै रिटर्न पास भइसकेपछि तपाईँको वेट पचास केजी हुनु पऱ्यो पुरुषलाई महिला चाहिँ बयालिस केजीको भए पनि हुनुपर्ने भयो छाती पुरुषको लागि नफुलाउँदा कम्तीमा तिस यतिकै नाप्दा छाती चाहिँ तिस फुलाउँदा बत्तिस हुनु पऱ्यो यो न्यून न्यूनतम यति हुनु पऱ्यो योभन्दा बढी भयो केही हुन्न न्यूनतम यति चाहिँ हुनुपऱ्यो यो स्वास्थ्य परीक्षणमा है अब त्यसपछि अङ्गभङ्ग हातखुट्टा बाङ्गो टिङ्गो नभएको हातखुट्टा बाङ्गो टिङ्गो नभएको भनेको कस्तो भन्दा हातसिर अब कसैको हात यस्तो कर हुन्छ नि हो यस्तो छड्के नभएको भन्न खोजेको है अब निलक निरग भनेको चाहिँ तपाईँ यसरी खुट्टा सिधा उभिँदा कुर्कुच्चालाई जोड्नुहुन्छ तपाईँले दुइटा घुँडा कुर्कुच्चालाई यस्तो भिसेप बनाउँदाखेरि ठ्याक्कै भिसेप बनाउँदा यो बिचको घुँडाको घुँडा चा, चाहिँ टच हुनु हुँदैन बिचमा एउटा स्केल भयो भने छिर्ने ठाउँ चाहिँ चाहिन्छ यस्तो होइन कुर्कुच्चा दुइटा जोड्दाखेरि बिचमा स्केलसम्म छिर्ने ठाउँ चाहिँ चाहिन्छ है चेप्टो पैताला नभएको भन्छ है चेप्टो पैताला भनेको चाहिँ तल फ्ल्याट के फ्ल्याट ट्याक्कै बस्ने हुन्छ यस्तो है कतिलाई चाहिँ यस्तो बस्ने भन्छ फ्ल्याट नभएको होइन अलिकति यस्तो हाम्रो पैताला त सबै भाग तल फ्ल्याट हुँदैन नि हो त्यो भन्न खोजेको है अनि प्रष्ट बोली भएको भगभगे बोली भएको हुनु भएन बोल्न कठिनाइ नभएको भनेको रोकिएर बोल्ने नबोल्ने भन्न खोजेको है ढाड निउरिएको ढाड निउरिएको भनेको तपाईँले यो दुईवटा हातले सिधा तल टच गर्नुपर्ने हुन्छ है दुइटा हात यसरी सिधा तल बुढ्याउनमा टच गर्नुपर्ने हुन्छ शरीर पुरा झुकाउन सक्ने त्यही हो दुबी नभएको शरीरमा दुबी नभएको हुनु पऱ्यो अँ जिउ कोल्टै नपरेको होइन कसैको यस्तो छड्के छडके हुन्छ त्यस्तो नभएको भन्न खोजेको आँखा छड्के नभएको आँखा छड्के नभएको है आँखा चाहिँ प्रष्ट हुनु पऱ्यो छड्के नभएको ट्याटुको हकमा ट्याटुलाको हकमा चाहिँ टु पोइन्ट फाइभ इन्टु टु पोइन्ट फाइभ सिएमसम्म कन्सिडर गर्न सक्ने रहेछ हो टु पोइन्ट फाइभ इन्टु टु पोइन्ट फाइभसम्मको ट्याटु चाहिँ कन्सिडर गर्न सक्ने रहेछ होइन तथा देखिने ठाउँमा हुनुभएन देखिने ठाउँमा ट्याटु लागेको हुनुभएन बाहिर देखिने अङ्गहरू जस्तै फेसहरू कानहरू हो यस्तो देखिने ठाउँमा यस्तो हातको यो युभाग जस्तो युभागतिर भयो भने देखिने ठाउँ गर्न हिसाब भएन तर यी त हातमा यो देखिने ठाउँ हो हो यस्तो देखिने ठाउँमा चाहिँ नभएको भन्न खोजेको है अब यो चाहिँ तपाईँको जन्मजात के जन्मजातै त्यो चाहिँ पुर्ख्यौली होइन उहाँ हुन्छ नि जिनमै भएर आउने चाहिँ रोगहरू दीर्घ रोगहरू नभएको होइन त्यो चाहिँ यसमा भयो एक त्यही भन्दा बढी कपाल झरेको कपाल झर्न त झरेको तर एक त्यही भन्दा बढी नझरेको धेरै असाध्यै धेरै दे, तालु तालोखुइले भएको चाहिँ हुनु भएन फुलेको सबै फुलेको कपाल भएको मान्छेलाई नराखिने भयो यो रङ्गाएको कलरिङ गरेको साथीहरूलाई पनि यहाँ चाहिँ विस्तृत स्वास्थ्य परिश्रममा फाल्ने भयो है मेजर अपरेसन गरेको हुनु भएन मेजर अपरेसन चाहिँ गरेको हुनु भएन ठिक छ यो स्वास्थ्य परीक्षणको मापदण्डहरू छ अब यसमा अझै के के टेस्ट गर्ने भन्ने कुरा यहाँ सबै दिएको छ यो तपाईँले स्क्रिन पनि लिन सक्नुहुन्छ अनि तपाईँले यो चाहिँ वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ यहाँ टेस्ट गर्ने सबै टेस्टहरू छ म सर्फेस यहाँ भनिदिन्छु होइन तपाईँको अब तपाईँले बुझ्ने अब यसमा चाहिँ खास चाहिँ के हो भने जस्तै आँखाको हक आँखा आँखाको चाहिँ प्लस माइनस टू होइन प्लस टू अथवा माइनस टूभन्दा बढी हुन नहुने होइन कलर ब्राइन्ड भनेको चाहिँ कलर भिजन टेस्ट होइन तपाईँहरूलाई चित्रहरू देखाइएको हुन्छ नम्बरहरू पत्ता लगाउनु पऱ्यो त्यो हामी यहाँ क्लासमा पनि सहजीकरण गरिदिइहाल्छौँ है त्यो हामी अगाडिको दाँत झरेको सिधा अगाडिको दाँतहरू हुनु भएन नदेखिने ठाउँमा दुईभन्दा बढी दाँत झरेको हुनु भएन दा भित्रका दुई दाँतहरू दुईभन्दा बढी झरेको दाँतलाई मान्ने भएन दुईवटासम्म झरेको दाँतले पाउने भए चारभन्दा बढी दाँत किराले खाएको हुनु नपर्ने होइन चारभन्दा बढी दाँतहरू किराले खाएको पनि मान्यता भएन ठिक छ कानबाट पिपाउने रोग नलागेको दीर्घ रोग नभएको होइन मुटुहरू चेक गर्नुपऱ्यो चेस्ट होइन हाइड्रोसिल हर्निया भएको पाइल्स भएको यस्तो चेक गर्ने भयो होइन अनि कुरा बुझ्नुभयो नि मेजर अपरेसनहरू नहुने यही हो सामान्यतया ब्लड होइन ब्लड चे ब्लड टेस्ट गर्ने भयो तपाईँको चाहिँ चेस्टहरू युरिनहरू अनि ड्रगको चाहिँ डिओए टेस्टहरू भनेर यहाँ दिएको छ सबै दिएको छ अब विशेष गरी यसमा चाहिँ हेपाटाइटिस बी एचआइबिएट्सहरू त्यस्तो भएको चाहिँ फालिहाल्छ चा। अरूमा प्रेसरहरू त तपाईँहरूको त्यही नजिक गरेर यो मिलिहाल्छ चा। यसमा चाहिँ त्यस्तो धेरै गाह्रो हुँदैन प्रेसरहरू चाहिँ त्यति धेरै कम बढ्ने हुँदैन अब दीर्घ रोगहरू दीर्घ रोगहरू रो भएको अवस्थामा चाहिँ यसले चाहिँ तपाईँहरूलाई उ गर्ने भयो हो अब यसपछि यो यो सबै तपाईँहरूले गरिसकेपछि अन्तर्वार्तामा सहभागी हुन पाउनुहुनेछ र अन्तर्वार्ताको तिस नम्बर र अगाडि रिटर्नको प्रथम पत्रको अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै गरेको चाहिँ टुमा टु हन्ड्रेड टु प्लस थर्टी मार्क्स दुई सय तिस पूर्णाङ्कमा ल्याउने मेरिटको आधारले टप होइन दुई सय चौतिसजनाको भ्याकेन्सी छ भने टप अगाडिबाट मेरिटको लिस्टमा चाहिँ नाम निस्केका सहभागी साथीहरूले सेवा प्रवेश गर्न पाउनुहुनेछ राष्ट्रिय अनुसन्धान विभाग नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट अनुसन्धान सहायक सूचकको यो भ्याकेन्सीमा हामीले एम्बेसन गुरुको तर्फबाट चाहिँ तपाईँहरूलाई सहजीकरण कक्षा चाहिँ हामीले सञ्चालन गर्न गइरहेका छौँ अब त्यो सहजीकरण कक्षा सन्तोष खड्गा सरले तपाईँहरूलाई जिके खण्ड म स्वयम् भैयाले होइन आइक्यूमा बदी सर भीम सरले तपाईँहरूलाई सेवा सम्बन्धीको क्लासहरू लिनुहुनेछ दिपक रोका सरले इङ्ग्लिस र देवी प्रसाद दा सरले तपाईँहरूलाई नेपालीको सहजीकरण गर्नुहुनेछ र हामीले विस्तृत त्यो बेरिङ टेस्टभित्रको जस्तै हात आँखा हेर्ने कलर भिजन टेस्टहरू सामान्य हामीले यहाँ तपाईँहरूको चेक गरिदिन सक्ने कुराहरू त्यसमा पनि हामी सहजीकरणको भूमिका चाहिँ निर्वाह गर्न सक्छौँ अगाडि तपाईँहरूले यहाँ आएर पनि हामीसँग हाम्रो यहाँ भएको उपलब्ध हुनुभएका गुरुहरूले तपाईँहरूलाई चेक गरिदिन सक्नुहुन्छ जसमा सामान्य घुँडा जोडिएको यताउता हात खुट्टा बाङ्गो भएको त्यो चाहिँ हेरिदिन सकिन्छ ठिक छ अब यो क्लासमा तपाईँहरू जोडिएर फेरि अनुसन्धानको एक्जाम चाहिँ टाइम टु टाइम हुन्छ कि जस्तै तपाईँ फर्म भरे सिद्धि हुनुहुन्छ फर्स्ट फ्लोरको एक्जाम तोकिदिइहाल्छ त्यो इक्जाम सिद्धि आउनुहुन्छ रिटर्न पेपर तोकिदिइहाल्छ त्यो सक्यो त्यो फटाफट इक्जाम हुन्छ त्यो भएको हुनाले यो क्लास चाहिँ तपाईँहरू टाइममै जोडिनु हुनेछ र टाइममै क्लास जोडिनको लागि यहाँ दिएको स्क्रिनमा भएको नम्बरमा तपाईँले फोन गरेर पनि तपाईँ क्लास जोडिन सक्नुहुनेछ नहुँदाखेरि तपाईँले यही क्लिपको मुनि चाहिँ इन्ट्रेस्टेड वा मी भनेर लेखेर पनि हामीसँग क्लासमा जोडिन सक्नुहुनेछ र हामी दैनिक रूपमा दुईवटा तिनवटा क्लासहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ हामी एउटा मात्र क्लास गर्दै गयौँ भने अब सुरुको एक हप्ता चाहिँ हामी सिङ्गलै गर्दै जाउँला तर त्यसपछि हामीले दुईवटा तिनवटा क्लास पर डे गर्नुपर्ने हुन्छ किनभने तपाईँहरूको कोर्स भ्याइँदैन कोर्स धेरै छ अब यसमा चाहिँ फाइदा को कोलाई छ फाइदा कसलाई छ भन्दाखेरि जस्तै निजामती सेवाको खर्दा सुब्बा तयारी गरेर बसेका साथीहरू असै इन्सपेक्टरको नेपाल प्रहरी र एपिएफको तयारी गरेको साथीहरूलाई अझै बढी फाइदा छ संस्थानहरूको तयारी गरेको साथीहरूलाई के केमा फाइदा छ आइक्यु जी के तपाईँहरूले पढ्नै परेन त्यो त कोर्स त त तपाईँले पहिला पढेको रिभिजन गर्दै तपाईँलाई सबै आउँछ त्यहाँ स्कोर गर्न सक्नुहुन्छ अनि त्यसपछि व्यवस्थापनको रिटर्नको तपाईँहरूलाई आइ नै हाल्छ अब सेवा सम्बन्धी पार सबैले पढ्नुपर्छ नयाँ साथीले पनि पारन पढ्नुपर्छ पारन तपाईँहरूले पनि पढ्नुपर्छ सबैले पढ्नुपर्ने भएको हुनाले त्यही कुरामा बढी फोकस गरिदिनु भयो अब्जेक्टिभमा पनि छ सेवा सम्बन्धी सब्जेक्टिभमा पनि छ होइन अनि अब्जेक्टिभको आइकेजीको फाइदा छ यतापट्टि तपाईँलाई रिटर्नको फाइदा छ अझ अझ नेपाल प्रहरी र एपिएफको दिने साथीलाई इङ्ग्लिस नेपाली पनि फाइदा छ होइन थर्टी टू थर्टी प्लस ट्वेन्टी भनेको झन्डै फिफ्टी मार्क्स त तपाईँहरूले पहिले अध्ययन गरेकी विषयहरू धेरै छन् त्यो भएको हुनाले यो एउटा अवसर हो साथीहरू है अवसर छ कोटा पनि सिट सङ्ख्या राम्रो खुलेको छ यसमा जोडिनु होला फर्म पनि भर्नु होला जोडिनु होला र यसलाई हामीले सुरुमा फर्स्ट कम फर्स्ट प्रायोरिटी पहिलो ग्रुपको पहिलो साथीहरूलाई हामीले एम्बिसन गुरुमा चाहिँ जोडेर पढ्नको लागि हामीले सबै <coughs> सबै परीक्षाको है सबै तपाईँहरूलाई फर्स्ट पेपर होइन प्रथम प्र प्रथम चरण चरणभित्रको तपाईँहरूको फर्स्ट पेपर र सेकेन्ड पेपर भनेको फर्स्ट पेपर भनेको आइक्युजिके र सेवाको हन्ड्रेड मार्क्स हेर्नुहोस् है हन्ड्रेड मार्क्स र अर्कोको हन्ड्रेड मार्क्स यो तपाईँहरूको टु हन्ड्रेड मार्क्सको क्लास प्लस अनि स्वास्थ्य परीक्षण होइन तपाईँको स्वास्थ्य परीक्षण हेर्नुहोस् है अँ स्वास्थ्य परीक्षण सम्बन्धीको म अझ तपाईँहरूलाई यसलाई ब्याक गरेर यहाँ सुरुको उसमै देखाइदिन्छु अनि त्यो भए पनि तपाईँहरूले मजाले अझै हेर्न सजिलो हुन्छ है अँ हेर्नुहोस् है म यहाँ क्लासको विषयमा तपाईँहरूलाई डिटेलमा अझ यहाँ म भनिदिँदैछु अँ अब हामीले हामीले तपाईँहरूको क्लास क्लासको क्लासको प्याटर्न के छ भन्दाखेरि हामीले तपाईँलाई टोटल क्लास टोटल क्लास हामीले चाहिँ यसमा फर्स्ट पेपरभित्र लिखित परीक्षाभित्र भएको यो दुई सय पूर्णाङ्क दुई सय पूर्णाङ्क भनेको अब्जेक्टिभ हो प्रथम पत्रभित्रको फर्स्ट प्लस सेकेन्ड दुइटै रिटर्न र यो दुइटैको यो टु हन्ड्रेड मार्क्सको त्यसपछि यो स्वास्थ्य परीक्षणको यसको सहजीकरण र त्यसपछि अन्तर्वार्ता यो टोटल कोर्स यो सबै यो पनि हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ यो टोटल कोर्स यो फर्स्ट सेकेन्ड थर्ड यो सबै सबै पेपरको टोटल कोर्स हेर्नुहोस् त यो टोटल कोर्सको चाहिँ हामीले सेभेन थाउजन्ड हो सेभेन थाउजन्ड राखेका छौँ यसमा तपाईँहरूलाई टु थाउजन्ड डिस्काउन्ट पहिलो सयजना साथीहरूलाई हेर्नुहोस् त अँ हो पहिलो सयजना अँ सयजनालाई दुई हजार छुट दिएर मात्र पाँच हजारमा तपाईँहरू जोडिन सक्नुहुन्छ हेर्नुहोस् है मात्र पाँच हजारमा चाहिँ तपाईँहरू भर्ना गरेर सबै कोर्सहरू फर्स्ट सेकेन्ड थर्डको चाहिँ यो टोटल कोर्स त तपाईँहरूलाई हामी यसरी चाहिँ पढाउने छौँ ठिक छ यो अब यो पेमेन्ट कसरी गर्ने र कसरी जोडिने भन्ने विषय चाहिँ अब यो कोर्समा जोडिनको लागि चाहिँ हाम्रो एड्मिसन दिएको यो स्क्रिनमा दिएको यो क्युआरबाट पेमेन्ट गर्न पनि सक्नुहुनेछ यहाँ दिएको यो नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुनेछ अब कसरी जोडिने भन्ने कुरा यहाँ स्क्रिनमा देखाएको क्युआर स्क्यान गरेर पनि भर्ना गर्न सक्नुहुनेछ नभए यहाँ दिएको यो नम्बरमा सम्पर्क गरेर पनि जोडिन सक्नुहुनेछ यहाँ ई सेवा आइडी खल्ती एम्बेसन गुरुको यो ब्याङ्किङ डिटेल हो यसबाट पनि तपाईँहरू चाहिँ जोडिन सक्नुहुनेछ चा। र मैले अघि नै तपाईँहरूलाई भने टोटल कोर्स टोटल भनेको फर्स्ट प्लस सेकेन्ड प्लस थर्ड हो भनेको तपाईँको अन्तर्वार्तासम्मको हो अन्तर्वार्तासम्मको फुल कोर्स पढेको हाम्रो सेभेन थाउजन्ड फी छ हामीले टु थाउजन्ड चाहिँ हामीले टु थाउजन्ड चाहिँ पहिलो सयजनालाई ये ये हो पहिलो एउटा ग्रुप यो फर्स्ट ग्रुप हो पहिलो सयजनालाई हो जनालाई जना चाहिँ हामीले छुट छुट गरेर तपाईँले मात्र फाइभ थाउजन्डमा चाहिँ पुरै कोर्स पढ्ने गरी व्यवस्था गरिएको छ साथै यसमा पढ्नुपर्ने विषयवस्तुहरू धेरै छ त्यो भए हुनाले हामी दैनिक दुईवटा तिनवटा क्लास सञ्चालन गरेर तपाईँहरूलाई यो क्लास लिन्छौँ यसलाई स्क्रिन सट राख्नु सक्नुहुनेछ नभए साथीहरूले यो क्लिपकै मुनि इन्ट्रेस्टेड वा मी भनेर लेखिदिनु भयो भने हाम्रो एसयु युनिटबाट तपाईँलाई डाइरेक्ट म्यासेज आउँछ र त्यहाँ तपाईँहरूले यो डिटेलमा क्लासको विषयमा फेरि बुझेर पनि एडमिसन गर्न सक्नुहुनेछ ल सबैजना साथीहरू ज जसले भिडियो हेर्नु भएको छ र यो परीक्षामा यो दरखास्त यो विज्ञापनमा चाहिँ तपाईँहरू फर्म अप्लाई गरेर तयारी गर्ने सोचमा हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु चा। साथीहरू मैले अध्यापन गरेको यदि तपाईँहरूलाई मन परेको छ र टोटल आइक्यूको कोर्स मसँग पढ्न चाहनुहुन्छ चा भने यही भिडियोको तल इन्ट्रेस्टेड लेखिदिन सक्नुहुनेछ नभए स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर एम्बेसन गुरुको एप मार्फत जोडिन सक्नुहुनेछ साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब र रह साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर तपाईँहरू मेरो पुनः आइरहने नियमित रूपमा अपडेट भएर आइरहने भिडियोहरूमा जोडिन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ अन्य साथीहरूले भिडियो क्लासेस र मसँग जोडिनलाई कहाँ सरले पढाइरहनु भएको छ भनेर जानकारीको लागि अवश्य पनि एकपटक मेरो युट्युब च्यानललाई सेयर गरिदिनुहुनेछ सबैजना साथीहरूले भन्ने अपेक्षा राख्दछु नमस्कार